नमस्कार, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, पुस एक गते मंगलबारदेखि नेपालको सरकारी कार्यालय सञ्चालनमा नयाँ व्यवस्था लागू भएको छ र बिहानै 6 बजेबाट सरकारी कार्यालयहरू खुल्न थालेको छन्। त्यसमा पनि जनताको बढी चाप हुने सरकारी कार्यालयहरूमा व्यस्तता बढेको देखिएको छ। यसका साथै आफू मन्त्री भए लगत्तै पीआर ग्रीन कार्डधारी कर्मचारीहरूलाई जो सरकारी ओहदामा छन् तिनलाई कार्यवाही गर्नुपर्छ भन्ने एजेन्डा पनि एकसाथ बोक्दै आउनुभएका नेपाल सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। व्यस्त व्यस्तै हुनुहुन्छ होइन? व्यस्त त एकदम व्यस्तै छु। तपाईँलाई सोझो मन्त्री भन्छन् मान्छेहरू, तपाईँ सोझै हुनुहुन्छ नि? अब अनुभूति कस्तो गर्नुभएको छ? म त आफूलाई सोझो सहज र सरल रूपमा चाहिँ जनताको सामु प्रस्तुत हुनु पाए राम्रो हुन्छ भने मलाई लागेको हुनाले मैले त्यही अनुसारको व्यवहार गरिरहेको छु। अरू मन्त्रीहरू भन्दा तपाईँ के कुरामा अलिक फरक हुनुहुन्छ? तपाईँ आफैले भन्दा मैले मलाई भेट्न चाहने राम्रो सल्लाह दिने होस् या नराम्रो सल्लाह दिने, सबैसँग म भेटघाट गर्छु। मैले 10 वर्षदेखि मेरो मोबाइल नम्बर जुन चलाएको छु अहिले पनि म त्यही चलाउँछु र मलाई लाग्छ कमसेकम नेपालभरिको 1 लाख व्यक्तिहरूसँग मेरो मोबाइल नम्बर छ भन्ने मेरो विश्वास छ र सिधै उठाउँछु। यस्तै स्टुडियोमा आएको बेला चाहिँ बाहिर सहयोगीलाई उठाउन दिन्छु, नभए सबै मसँग पहुँच छ, म राख्न चाहन्छु। अनि त्यो सबैको पहुँच भएको हुनाले इष्टमित्र आफन्त ज्वाइँ ससुराली यताउति दायाँ बायाँबाट यस्तो काम गरिदिनु पर्यो भनेर पनि सजिलै भन्ला नि त, होइन? अब मानिसको स्वभावगत कतिपय कुराहरू जुन हुन्छन्, कुरा राख्ने कुरा त स्वाभाविक हो, ठिक र बेठिक छुट्याउने काम त मेरो हो नि। त्यसकारणले मैले कसले ठिक कुरा राख्यो र कसले बेठिक कुरा राख्यो म आफै छुट्याउँछु र निर्णय गर्छु। सिधै विषय तपाईँको निजी अनुभूति सापेक्षिक भएर सुरुवात भयो आजको अन्तर्वार्तामा, कि तपाईँ पहिला डेरामा बस्नुहुन्थ्यो होइन? म अहिले पनि डेरामै बस्छु, म अहिले पनि डेरामा बस्छु। म मन्त्री भएको खबर पाउँदाखेरि रिङ रोडको सार्वजनिक बसभित्र नै मैले खबर पाएको थिएँ र मैले त्यो बसबाट मैले बिएनबी हस्पिटलको छेउबाट बस गुज्रिँदाखेरि मैले त्यतिखेर मन्त्रीको निम्ति तयारी हुनुहोस् भन्ने खबर पाएको थिएँ र कोटेश्वर फर्किन मलाई 1 घन्टा लागेको थियो र म अहिले पनि म भन्छु मन्त्री हुनुभन्दा अगाडि पनि म साइकल चलाउँथेँ र अहिले पनि मेरो घरमा साइकल छ। मन्त्रीबाट हटेपछि म साइकल चलाउँछु, मलाई कुनै किसिमको लाज अथवा म चाहिँ गरिब छु वा मैले चाहिँ राम्रो सुविधा र शैलको को चाहिँ जीवन व्यतीत गर्न पाइरहेको छैन भने मलाई कुनै किसिमको गलानी छैन। यस्तो कि हामी तपाईँहरूले सञ्चालन गरेको सरकारका सेवाबाट प्रभावित हुने अथवा तपाईँको सेवा लिइरहने नागरिक वर्गका मानिस हौँ, यस देशको एउटा मन्त्री गरिब भएकोमा हामीले गर्व गर्ने कि हामीले दुःख मनाउ गर्ने? मैले दुःख मनाउ गर्नुपर्छ भन्ने मलाई लागेकै छैन। होइन, हामीले गरिबी छ, गरिब मन्त्री छ भने गौरव गर्ने कुरा होइन। मन्त्रीले वा जसलाई जे जिम्मेवारी छ उसले जिम्मेवारी पुरा इमानदारीपूर्वक गरिरहेको छ कि छैन, उसको जिम्मेवारी पुरा गर्दाखेरि निष्पक्ष रूपले पुरा गरिरहेको छ कि छैन र उसको निर्णयले
समाजलाई कुन दिशा दिँदैछ, राष्ट्रलाई कुन दिशा दिँदैछ, यो कुरा सोचेर कामको चाहिँ गौरव गरिदिने हो भने, कामको सम्मान गरिदिने हो भने, समय अनुकूल कामलाई चाहिँ गर्दाखेरि सहयोग र समर्थन गरिदिने हो भने, मलाई लाग्छ हामी गरिबीमा रमाउँदैनौँ, हामी गलत हो रूपमा हुने कामलाई प्रोत्साहन गर्न सक्दैनौँ र देशको शान, गौरव, स्वाभिमान कुनै पनि दिन तल पर्ने छैन, पछि पर्ने छैन र हामी कामबाट गौरवान्वित हौँ, नामबाट होइन, सम्पत्तिबाट होइन। तर नि मन्त्रीज्यू, देशको एकजना मन्त्री सार्वजनिक रूपमा म साइकल चढ्ने स्तरको मान्छे हुँ, म त्यसमै गौरव गर्छु, म दुखी हुँ, गरिब हुँ भन्दै हिँड्दा जनताले अथवा सारा मान्छेले नपत्याउने हुन् कि? तपाईँ मन्त्रीले पनि तलब त खानुहुन्छ, तपाईँ मन्त्रीले पनि केही त कमाउनुहुन्छ, तपाईँको स्तर हैसियत त साइकलभन्दा अलि मास्तिरै हो कि? तपाईँले तपाईँ समृद्ध भएर तपाईँ सँगसँगै नागरिक पनि समृद्ध भएकोमा हामी खुसी हुनुपर्ने हो कि भनेर? होइन, समृद्धको निम्ति, समृद्धिकै निम्ति, देशलाई समृद्ध बनाउनको निम्ति, विकसित बनाउनको निम्ति, अझै अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पुर्याउनको निम्ति नेपालीलाई अहिले भनौँ न भिकमङ्गाको देश भन्छ, किनभने हरेक कुरा चाहिँ हामी मागेर गर्नुपर्ने स्थिति हुन्छ, हामी कसैलाई दिन सक्ने हैसियतमा सम्पन्न देशको रूपमा विकास गर्न सकियो भने त्यो दिन कति गौरव हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला। खैर, अब हामी मूल विषयमा प्रवेश गरौँ। तपाईँ सामान्य प्रशासन मन्त्री भए यता केही विषयहरू चर्चामा ल्याउनु भएको छ र त्यसले तपाईँले गर्न खोजेको काम राम्रो हो भनेर पनि प्रशंसा पाइरहेको छ, तपाईँको सामान्य जीवनशैलीले पनि प्रशंसा पाइरहेको छ आम मानिस बीच। यसबीच पुस एक गतेबाट तपाईँले जुन व्यवस्था, नयाँ सरकारी कार्यालय बिहान बिहानै खोल्ने व्यवस्था सुरु गर्नुभयो, मान्छेहरूले एक थरी के आरोप पनि लगाएका छन् भने बिहान बिहानै अफिस खोलेर कर्मचारीलाई थप चिया खर्च, सरकारी कर्मचारीलाई थप चिया खर्च लिने बाटो पो बनाइदिनु भयो कि भन्ने पनि चर्चा हुन थालेको छ चिया पसलहरूमा। यो कुरालाई मैले स्वीकार गरेको छैन, त्यसै कारणले मैले भनेको छु जनताप्रति दृष्टि राखेरै, सेवाप्रति दृष्टि राखेरै कामलाई, सेवालाई छिटो र छरितो गर्नको निम्ति जहाँ कामको धेरै चाप छ, भिडभाड छ र त्यो भिडभाडलाई कम गर्न जनताले दुःख पाएका छन् हो, त्यसलाई कम गर्न, जनताको दुःखलाई कम गर्नको निम्ति नै अहिलेको दुई सिफ्टको व्यवस्था गरिएको हो। एउटै कर्मचारीलाई 12 घन्टा खटाउन लागिएको होइन, त्यसकारण सेवा अवधि तोकिएकोमा तोकिएको सेवा पुरा गर्नुपर्छ, तोकिएको सेवा पुरा गर्नुपर्छ र अहिले अलग व्यवस्थापन सुविधाको गरिएको छैन, तर कर्मचारीको संख्या आवश्यक पर्ने जति सम्बन्धित मन्त्रालयले व्यवस्थापन गर्छ, त्यहाँबाट पुगेन भने सामान्य प्रशासन मन्त्रालयले गर्छ र आवश्यक पर्यो भने सरकारले नयाँ भर्ना गरेर पनि जनताको सेवा प्रवाहलाई प्रभावित हुन दिने छैन। यस सन्दर्भमा भन्नुपर्दा कतिपय ठाउँमा कम्प्युटर चलाउनु पर्ने हुन्छ, त्यहाँ जेनेरेटरको व्यवस्था गर्नु पर्ला, अलिकति जेनेरेटर बढी चलाउनु पर्दा पेट्रोलको व्यवस्था, डिजलको व्यवस्था गर्नु पर्ला, स्वाभाविक कुरा हो। जाडो महिना छ, 2-4 हिटरको व्यवस्था आवश्यक गर्नु पर्ला, त्यो अत्यावश्यक कुरामा चाहिँ सरकार चाहिँ पछि हट्ने चाहिँ होइन, तर
मूल रूपमा आर्थिक बोझ यसले सरकारलाई बढाउँछ भन्ने कसैलाई लागेको छ भने यो गलत कुरा हो। सामान्य आर्थिक बोझ त बढ्छ। तर तपाईँले भने जस्तो सजिलै कर्मचारीहरू बिहान आउन त गाह्रो होला नि, होइन? कि अब सहरको यातायात व्यवस्था तपाईँ जान्नुहुन्छ, सरकारी कर्मचारीलाई आउने जाने व्यवस्था पनि त गरिदिनु पर्ला। बिहान सधैँभरि 6 बजे कार्यालय पुग्नको लागि सवारी साधनको पर्याप्तता नहुन सक्छ, यी कुराहरूमा पनि त ध्यान दिनु पर्ला नि। व्यवस्थापनको पाटोमा ध्यान पुर्याउने कुरा त छँदैछ, तर यो 6 बजे सुरु गरिएको कारणले गर्दाखेरि स्पेसल व्यवस्थापन गर्नुपर्छ भन्ने होइन। अत्यावश्यकीय सडकमा गाडी चल्दैन भने तपाईँका कर्मचारी कसरी कार्यालय? मैले यहाँ उदाहरणै दिनुपर्छ। सिन्धुपाल्चोकको चौतारामा म सेवा दिन्छु, तर मेरो डेरा चाहिँ काठमाडौँमा राख्छु भन्यो भने सम्भव छैन, त्यो सम्भव छैन। र सरकारले पहिलो प्राथमिकता त सेवालाई दिने हो, सेवा दिनको निम्ति व्यवस्थापन गर्नको निम्ति अत्यावश्यक कुराको व्यवस्थापन गर्छ। तर म मेरो घर काठमाडौँमा छ, म सिन्धुपाल्चोकमा बस्दिनँ, या मलाई चाहिँ गाडी सुविधा सिन्धुपाल्चोकसम्म दिउन् त्यसपछि म काम गर्छु भन्ने हो भने कसैलाई रहर जाग्ला नि त। विराटनगरमा मेरो घर छ, म मन्त्रालय आउनको निम्ति सधैँलाई मलाई हेलिकप्टर चाहियो भने सरकारले व्यवस्थापन गर्न सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि अत्यावश्यक कुरा गर्छ, फरमाइसमा चाहिँ सरकार जाँदैन। तर बालाजुमा घर छ, काठमाडौँमै बालाजुमा घर छ, अनि कार्यालय चाहिँ ललितपुरको लामाटारतिर छ भने, पल्ला छेउतिर छ भने, उसलाई पनि त बिहान जान अप्ठ्यारो पर्ला नि त। सहरको आवागमन यातायात त तपाईँलाई थाहा होला। पशुपतिनाथ मन्दिरमा पूजा गर्न कति बजे जान्छ? 4 बजेदेखि पुगिसकेको हुन्छ। किन जान्छन्? त्यो पूजा गर्नु पनि मेरो ड्युटी हो भनेर जान्छ, जान्छन् नि। तर सार्वजनिकमा पूजा गर्नु र सरकारी कार्यालयमा ड्युटी गर्नु, नेपालको सरकारी कार्यालयमा काम गर्नु उस्तै उस्तै हो। अनि ड्युटी गर्न नसक्ने चाहिँ मैले ड्युटी गर्नु पर्दैन भन्ने मान्यता यदि राख्ने हो भने मेरो सुगमता अनुसार, मेरो सहजता अनुसार मलाई कार्यालय हुनुपर्छ र म काम पनि मेरै सहजता अनुसार मात्र हुनुपर्छ भने सरकार कसरी चल्छ? सेवा कसरी प्रभाव हुन्छ? त्यस कारणले गर्दाखेरि पहिलो केन्द्रबिन्दु कामलाई, त्यसपछि परेका अप्ठ्यारालाई समाधान गर्ने हो। एउटा प्रश्न सोध्न मन लागेको, यो पुस 1 गतेबाटै चाहिँ किन सुरु गरेको? 1 गतेदेखि नै गर्नुपर्छ भन्ने थिएन, तर मन्त्री परिषदको निर्णय मनसिरभरि तयारी र प्रचार प्रसार गर्ने भएको कारणले गर्दा पुस 1 गतेदेखि सुरुवात गरेको हो, पूर्ण सम्पन्न भएको होइन। यसको विस्तार हुँदै जान्छ जान्छ। तपाईँ यो कतिको दिगो हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? यो जो 2 सिफ्ट सुरुवात गरिएको छ, के कर्मचारीहरू बिहान 6 बजे नै आउलान्, सरकारी सेवा चुस्त दुरुस्त भइ नै रहला, यो लामो समय जान्छ भन्ने विश्वस्त? सरकारको सेवामा लागेपछि सरकारले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी म पुरा गर्दिनँ भनेपछि सरकारले त्यस्ता राष्ट्र सेवकलाई म सरकारको निर्णय मान्दिनँ भन्ने हो भने सरकारी सेवामा रहन सक्दैन, स्वाभाविक कुरा हो। जसले सेवा दिन्छ उसलाई सरकारी सेवामा ल्याइन्छ। त्यस कारणले व्यक्तिको मनोकांक्षा, व्यक्ति फरक फरक व्यक्तिको मनोकांक्षा अनुसार सरकार चल्ने होइन।
सरकारले समयको आवश्यकता जनताको मागलाई लिएर अगाडि बढ्यो तर बढ्नु पर्नेमा त्यस्तो नभएको पनि केही दृष्टान्त छ क्यारे होइन हिजो नै तपाईँले भरत सुवेदीको नाम उच्चारण गरेरै मन्त्री परिषदको अथवा यो निर्णय नमान्नेलाई कारवाही गर्छु भन्ने शब्दावली पनि प्रयोग गर्नुभएछ मैले कसैको नाम प्रयोग गरेका छैन म अहिले पनि भन्दैछु सरकारको निर्णय नमान्ने मान्दिन भन्ने राष्ट्र सेवक हुन सक्दैन अनि कुनै पनि व्यक्ति किन नहुन् राष्ट्र सेवक हुँदैन राष्ट्र सेवकले सरकारको निर्णय पालना गर्नै पर्छ अट्टेरी गर्नु हुँदैन यदि पालना गर्दैन भने कारवाही भोग्न तयार हुनुपर्छ के हो यो खास विषय चाहिँ भरत सुवेदीको यो जो राजस्व अनुसन्धान विभागका उपमहानिर्देशकका रूपमा रहेका बीस श्रम मन्त्रालयमा मजाले जान सक्ने एकजना कर्मचारीले क्याबिनेट नेपाल सरकारको कुनै पनि कर्मचारीलाई निजामती सेवा ऐनले दिएको अधिकार प्रयोग गरिकन सरुवा बढुवा पदस्थापन गर्ने अधिकार चाहिँ सामान्य प्रशासन मन्त्रालयसँग रहन्छ सामान्य प्रशासन मन्त्रालय र नेपाल सरकारले गरेको निर्णयलाई कसैले मान्दिन भन्यो भने ऊ राष्ट्र सेवक हुन सक्दैन मान्नै पर्ने हुन्छ बाध्यकारी स्थिति हो तपाईँ भरत सुवेदीकै प्रति खनिनुसँग चाहिँ उहाँको ग्रिन कार्ड कि पिआर पनि छ भन्ने विषय पनि जोडिसकेर होइन अब मलाई के छ कुन कुन व्यक्तिसँग छ त्यसको खोजी गर्ने अधिकारको निम्ति अहिले विधेयक संसदमा प्रस्तुत नेपाल सरकारले गरेर राज्य व्यवस्था समितिमा चारपटक छलफल भइसकेर भोलि फेरि पनि बिहान 8:30 बजेदेखि राज्य व्यवस्था समितिमा यसबारेमा थप छलफल हुने भएको कारणले गर्दाखेरि मैले जनतालाई सुशासन दिने एउटा सन्दर्भ छ भने राष्ट्रलाई गर्वान्वित गर्ने सन्दर्भमा पनि म अगाडि बढिरहेको हो अब यही सन्दर्भमा प्रवेश गर्छौँ हामी डिभी पिआर र ग्रिन कार्ड धारी कर्मचारीलाई कारवाही गर्ने अभियान जो तपाईँले चलाउनु भयो त्यो प्रक्रियागत रूपमा जहाँ पुगेको भए पनि अहिले त्यो प्रोसेसलाई एकातिर छोडिदिउँ प्रक्रियाकातिर छोडिदिउँ तपाईँले यसको दृश्य चाहिँ कस्तो पाउनुभयो नेपालमा सरकारको उच्च ओहदामा बसेर पनि बाहिरको डिभी पिआर ग्रिन कार्ड लिने अनि यता पनि खाने उता पनि खाने प्रकारको प्रवृत्ति कति भित्रभित्रै कति गहिरो र कति डरलाग्दो रहेछ नेपालमा सरकारको उच्च ओहदामा बसेर पनि बाहिरको डिभी पिआर ग्रिन कार्ड लिने अनि यता पनि खाने उता पनि खाने प्रकारको प्रवृत्ति कति भित्रभित्रै कति गहिरो र कति डरलाग्दो रहेछ यो कस्तो डिभी पिआर ग्रिन कार्डले यो चाहिँ नेपाल सरकारको सेवा पनि लिने तलब सुविधा सबै सुविधा लिने जनताप्रति जवाबदेही पनि नहुने राष्ट्रप्रति समर्पित पनि नहुने अनुशासित पनि नहुने पदमा बस्ने शपथ चाहिँ म स्वर्ग नेपाललाई बनाउँछु भनेर जननी जन्मभूमिश्च स्वर्गादपि भन्ने तर कुर्सीमै बसेर स्वर्ग चाहिँ अन्तै देख्ने डिभी पिआर ग्रिन कार्ड लगायत विभिन्न देशका विभिन्न नामधारी आवासीय अनुमति लिएर बस्ने यो प्रवृत्ति देखियो कहाँसम्म देखियो भने एकजना पूर्व प्रधान न्यायाधीशले पनि मसँग स्वीकार गर्नुभएको थियो म प्रधान न्यायाधीशको पदमा रहन्जेल मात्र म नेपालमा बस्छु नभए मेरो सबै शाखा सन्तान मैले विदेश पुर्याइसकेँ म पनि रिटायर भएकै दिनमा म सम्बन्धित देश जान्छु भनेर तपाईँलाई भन्नुभयो मसँगै कुरामा भयो अहिले पनि न्यायाधीशै हुनुहुन्छ अहिले उहाँ चाहिँ हुनुहुन्न अहिले जानुभयो उहाँ बाहिरै अहिले उहाँ यो दुनियाँमै हुनुहुन्न ए एकजना मुख्य सचिव जसले मुख्य सचिव भएकै बेलामा पिआर लिएर
अनि पीआर को व्यवस्था चाहिँ धोका खुकुलो गर्दिने काम चाहिँ ऐन मार्फतै गर्दिएको कारणले के हुने स्थिति भयो भने सरकारी सेवामा रहने विदेशमा यहाँको सुविधा पनि लिने र विदेशमा आईएनजीओमा काम गर्ने विदेशमा एनजीओमा काम गर्ने अनि विदेशमा कतिपय उद्योगहरुमा काम गर्ने अफिसहरुमा काम गर्ने फर्महरु चलाउने विदेशमा बसेर अनि प्रमोशन भन्दा एक हप्ता अगाडि आउने फेरि प्रमोशन लिएर फेरि जाने एक हप्ता पछि फेरि त्यही जाने सबै नेपाल प्रति आत्मविश्वास नभएर हो नेपाली हुँ भनेर गौरव गर्न सक्ने उमा हिम्मत भएन त्यस कारणले हो अनि नेपालबाट बाहिर गएपछि अनि नेपाललाई सराप्ने नेपालीलाई सराप्ने अनि म त कस्तो अभागी देशमा जन्मेछु नर्कमा जन्मेछु भन्ने ठान्नेहरूलाई मैले कसरी असल नेपाली भनेर ठान्ने त्यसै कारणले गर्दाखेरि जसलाई डिबिपिआर लिन मन लागेको छ सरकारी सेवा चाहिँ पाउँदैन लिइसकेका छन् भने कि उता छोड्नु पर्यो कि त बर्खास्त हुनु पर्यो तर कस्तोसम्म मैले पाएँ सडक विभागको डिभिजनल इन्जिनियर छ अफ्रिकामा मलेरियाबाट उनको निधन भएपछि मात्रै नेपाल सरकारले थाहा पायो कि सम्बन्धित मान्छे घर विदामा बसेको छ तर काम चाहिँ हेल्मेट टास्कमा अन्तर्राष्ट्रिय संस्थामा काम लिएर चाहिँ अफ्रिकामा रहेछ भन्ने थाहा पाए अब सेवा सुविधा पाउने कि नपाउने पेन्सन पाउने कि नपाउने उसले उसको शपथ कहाँ गयो अनि मैले उनलाई सेल्युट गर्नु त्यस्ता नेपालीलाई सेल्युट गर्नु मृत्यु भयो दुःख लाग्छ तर देश सरकार र जनतालाई ढाटेर व्यक्तिगत लाभको निम्ति व्यक्तिगत स्वार्थको निम्ति मात्र लाग्नेलाई राष्ट्रले उसले जहाँनिर गलत गरेका छ त्यहाँनिर त दण्डित त गर्नै पर्छ तर तपाईँ सरकारी कर्मचारीको कुरा गर्दै गर्दा तपाईँको क्याबिनेटभित्र पनि केही यस्ता अनुहारहरू छन् जो चाहिँ बाहिरको पिआर ग्रिन कार्ड धारी छन् तपाईँ सञ्चारकर्मीहरूलाई थाहा छ भने उजागर गर्नुहोस् गलत गर्नेहरूलाई उजागर गर्नुहोस् राष्ट्रप्रति समर्पित नहुनेलाई उजागर गर्नुहोस् नेपालप्रति गौरवान्वित नहुनेलाई उजागर गर्नुहोस् तपाईँलाई थाहा भयो कि भएन मेरो प्रश्न चाहिँ क्याबिनेट भित्रैका कोही मानिसहरूसँग मैले सञ्चार माध्यमहरू मार्फत सुन्ने गरेका छु तर म सामान्य प्रशासन मन्त्री हुँ सामान्य प्रशासन मन्त्री भएको कारणले गर्दा मैले मेरो अधिकार क्षेत्रभित्र मैले खोजबिन सुरु गरेका छु यहाँहरूले पनि खोजबिन सुरु गरेर नेपाल सरकारमा बुझाइदिनुहोस् फलानासँग चाहिँ यस्तो फलाना चाहिँ नेपालप्रति समर्पित छैन डिबी लिएछ पिआर लिएछ ग्रिन कार्ड लिएछ त्यस कारणले गर्दा अप्ठ्यारो कहाँनिर आउँछ भन्दा सजिलो भएसम्म नेपालमा बस्ने अलिकति अप्ठ्यारो भयो भने म त नेपाली होइन भनेर भाग्नेहरू अवसर खोज्नेहरू र नेपाललाई अझै उनको कुनै पनि कारणले नेपाललाई सहयोग गर्ने भन्दा पनि बिगार्ने राम्रो भन्दा पनि नराम्रो गर्नेहरूलाई चाहिँ हामीले साथ दिनु हुँदैन के गरिन्छ त अन्तत तपाईँ स्वयंले चाहेको चाहिँ जो सरकारी कर्मचारी छ उसको परिवारको पनि पिआर नहोस् भन्ने नै थियो क्यारे सुरुमा होइन तर बिस्तारै त्यो चाहिँ परिवर्तन हुँदै आउँदा उसको परिवारले आफन्तले चाहिँ लिन पाउने संयुक्त सरकार हो
संयुक्त सरकारको भावना अनुसार मन्त्री परिषदले निर्णय गरेर सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा जुन विधेयक पठायो, सुरुमा मैले यो विधेयकलाई अध्यादेशको रूपमा लान खोजेका थिएँ, पछि यो विधेयकको रूपमा संसदमा गयो, संसदमा छलफल भइकन अहिले राज्य व्यवस्था समितिमा फेरि पनि भोलिदेखि छलफल हुँदैछ र छिट्टै पारित हुने विश्वासको साथ हामी अगाडि बढ्दैछौँ र यो नेपाललाई नेपालको निजामती वा नेपालको सरकारी ढुकुटीबाट जसले सेवा र सुविधा लिया छन् तिनीहरूलाई डिबिपिआर ग्रिन कार्ड मुक्त बनाउँछु भन्ने मेरो प्रतिबद्धता छ। तर हामी बाहिरबाट देख्दैछौँ यो पूर्ण त सम्भव छैन, किनभने राजनीतिको उच्च ओहदामा, क्याबिनेटमा, सरकारको उच्च ओहदामा, कर्मचारीको उच्च ओहदामा, अथवा यो तपाईँले त यता निजामती कुरा मात्रै गर्नुभयो, सुरक्षा निकायहरूतिर पनि जताततै तपाईँले जो मान्छे खोजिराख्नु भएको छ त्यो त धेरै हजारौँको संख्यामा छ। मैले प्रष्ट रूपमा भनेको छु, नेपाल सरकारको ढुकुटीबाट सेवा सुविधा लिने हरेक व्यक्ति डिबिपिआर ग्रिन कार्ड लगायत यदि लिया छन् भने अब भविष्यमा निवेदन पनि दिन नपाउने गरिकन व्यवस्थापन गरिन्छ र अहिले पहिलो खुट्किलोको रूपमा निजामती क्षेत्रबाट यसको सुधारको प्रयासको थालनी स्वरूप निजामती सेवा ऐनको चौथो संशोधन विधेयक अगाडि बढेको छ। तपाईँको प्रयास सफल होस् र तपाईँले देशका प्रति, राष्ट्रका प्रति, स्वाभिमानका प्रति, अथवा यो माटोको पसिना लिएर, अथवा यो माटोको सुगन्ध लिएर, यो माटोको ब्याज खाएर चाहिँ अर्को देशमा त्यसो गर्नेहरूका विरुद्ध तपाईँले थालेको अभियान सफल होस् भन्ने हामी शुभकामना पनि दिन्छौँ। र आज रियल फेसमा उपस्थित भएर नेपालका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले नम्बर एक भन्नुभयो, सबै सर्वसाधारणको पहुँचमा भएको मन्त्री हुँ म। नम्बर दुई, म साइकल चढ्ने मान्छे हुँ, म साधारण जीवन बिताउँछु र अहिले मन्त्री हुँदा साइकल केही समय थन्क्याएको छु, पछि पनि म साइकल नै चढेर हिँड्छु। नम्बर तिन, जनताको दुःखलाई कम गर्न दुई सिफ्ट लागू गरिएको हो, यसमा खाजा खाना खर्च मागियो भने कारवाही गरिन्छ, आवश्यक परे नयाँ भर्ना समेत गरिन्छ, अत्यावश्यकीय सुविधा दिइन्छ, यसले सरकारलाई ठूलो आर्थिक भार पर्दैन। नम्बर चार, परिवर्तनका निम्ति दुई सिफ्ट गरियो र नम्बर पाँच, नेपाल सरकारको निर्णय कुनै पनि कर्मचारीले मान्दिन भन्यो भने कारवाही गर्छु। नम्बर छमा तपाईँले भन्नुभयो, डिभिपिआर ग्रिन कार्ड धारीहरू अनुशासित नहुने, राष्ट्रप्रति वफादार नहुने तर देशकै कुर्सीमा बसिरहने, यो जत्तिको लज्जास्पद स्थिति केही होइन। नम्बर सात, क्याबिनेटभित्र पनि डिभिपिआर ग्रिन कार्ड धारी छन् भन्ने सुनेको छु, खोजबिन सुरु गर्छु। र नम्बर आठ, तपाईँले भन्नुभयो, पहिलो खुड्किलो मात्रै निजामती कर्मचारीतर्फ लक्षित गरिएको हो, सरकारको पैसा खाने, सरकारको तलब खाने सबै कर्मचारीहरूमाथि कारवाहीको प्रक्रिया सुरु हुन्छ ज जसले डिभिपिआर ग्रिन कार्ड लिएका छन्। हस्, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ, हामी अर्को साता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।